नमस्कार। कक्षा 9 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 7 मा रहेको बल र चाल पाठ अन्तर्गत न्युटनको चाल सम्बन्धी दोस्रो नियम लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा न्युटनले चाल सम्बन्धी 3 वटा नियमहरू पत्ता लगाएका छन्। त्यसमा पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम, र त्यस अन्तर्गत हामीले इनर्सियाका प्रकार र न्युटनको चाल सम्बन्धी पहिलो नियम र इनर्सियाको सम्बन्धको बारेमा छलफल गर्यौं। आज हामी न्युटनको चाल सम्बन्धी दोस्रो नियम, त्यससँग सम्बन्धित रहेर बलको मापन गर्नको लागि बल F = पिण्ड मास इन्टु प्रवेग A, F = ma सूत्र प्रमाणित गर्छौं र उक्त सूत्र प्रयोग गरी त्यससँग सम्बन्धित गणितीय समस्या गरेर हल गरेर बलको मापन गर्छौं र दैनिक जीवनमा चाल सम्बन्धी दोस्रो नियमको उपयोगिताहरूको बारेमा छलफल गर्छौं। तयार हुनुहुन्छ हैन त? ल, अब न्युटनको चाल सम्बन्धी दोस्रो नियमको बारेमा चर्चा गर्नुभन्दा पहिला हामी केही चित्र हेरौं। ल, यता हेर्नुस् त। तलको चित्र अवलोकन गरौं र छलफल गरौं। पहिलो चित्रमा के देख्नुहुन्छ तपाईं? हेर्नु न, यहाँ 10 केजी 10 केजी पिण्ड भएको एउटा बक्सलाई तानिरहेको छ। अनि अर्को चित्रमा फेरि 10 10 20 केजी 20 केजी मास पिण्ड भएको दुईवटा बक्सहरूलाई जोडेर यसरी तानिएको छ। यो दुईवटा बक्सहरूलाई तान्दा कुनलाई तान्न बढी बल प्रयोग होला? एकछिन सोच्नुस् त। पक्कै पनि यो दुईवटा बक्सहरू 20 केजी, यो 10 केजी, यो 10 केजी 20 केजी मास भएको यो दुईवटा बक्सलाई तान्नलाई बढी बल लाग्छ। अनि हामीले गति परिवर्तन गर्न पर्यो, यो गुड्ने यसको चाहिँ गुडाइको दर परिवर्तन गर्न पर्यो भने कुनमा छिटो गर्न सकेला? अर्थात् तपाईहरुले यो भन्दा अघिल्लो कक्षामा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ भनेर अध्ययन गरिसक्नु भएको छ र अनि यसमा प्रवेग उत्पन्न गर्दा, प्रवेग घटबड गर्दा कुन चाहिँमा सजिलो होला? ल, अब दोस्रो चित्र हेर्नुस् त। यहाँ A प्रवेग, F बल र M मास वा पिण्ड भएको वस्तुलाई यता तानिरहेको छ। अनि त्यसमा फेरि 2A प्रवेग दोब्बर गरेर त्यही पिण्डलाई दोब्बर बलले दुईजनाद्वारा तानिरहेको छ। अनि फेरि हेर्नुस् त, अर्को चित्रमा प्रवेगलाई केही घटाइएको छ, आधा गरिएको छ र अनि पिण्ड बढाइएको छ। यसरी पिण्ड बढ्दा त प्रवेग घट्दो रहेछ। अनि दोस्रो चित्रमा हेर्नुस् त, पिण्ड M मात्र छ अनि पिण्ड कम हुँदा त प्रवेग 2A छ, बढ्दो रहेछ। अब बल, पिण्ड, प्रवेगको सम्बन्ध त यहाँबाट पनि तपाईले केही बुझ्नुभयो। अब तेस्रो चित्रमा हेर्नुस् त। यहाँ साइकललाई एक्लै चलाइएको छ अनि फेरि साइकलको पछाडि अर्को एकजनालाई थपेर चलाउँदा के फरक पर्ला? पक्कै पनि कम लोड भएको साइकल छिटो चलाउन सकिन्छ। अनि यसमा पहिलो चित्रमा कम बल प्रयोग गरे पनि हुन्छ। दोस्रो चित्रमा साइकलमा एकजना मात्रै
चढिरहेको अवस्थामा अर्को एकजना पनि थप्दा बढी बल लगाउनु पर्ला, होइन त? ल, यति चित्र अध्ययन गरिसकेपछि तपाईले बल, पिण्ड र प्रवेगको सम्बन्धको बारेमा केही त पक्कै सोच्नुभयो है। अब हामी केही प्रश्नहरू पनि छलफल गरौँ। ल, तलका प्रश्नहरू छलफल गरौँ। हामीले बोकेको भारी बिसाएर रित्तै हिँड्दा चाँडो चाँडो हिँड्न सकिन्छ, होइन र? किन होला? हामीले भारी बोक्दा त्यो भारीमा त पिण्ड हुन्छ, होइन र? अनि त्यो भारी हामीले बिसायौँ, हाम्रो शरीरको मात्र पिण्ड हुन्छ। अनि त्यो बेलामा त कम पिण्ड भएपछि त हामीले छिटो छिटो हिँड्न सकिने रहेछ नि। अनि साइकललाई चाँडो चाँडो गुडाउनु पर्ने अवस्थामा एक्लै चालक र चालकको पछाडि अर्को व्यक्ति बस्दा प्रयोगमा के कस्तो भिन्नता आउँछ होला? अर्थात् त्यसको दौडने गतिको परिवर्तन छिटो र ढिलोमा के भिन्नता आउँछ? र सवारी साधन, यातायातका साधन जस्तै मोटरसाइकल, कार, बस, ट्रकहरूमा चाहिँ एक्सेलेरेटरबाट इन्जिनले लगाउने बल बढाउँदा अनि त्यसैमा जोडले ब्रेक थिच्दा सवारी साधनमा उत्पन्न हुने प्रयोगमा के कस्तो परिवर्तन आउँछ होला? पक्कै पनि है, एक्सेलेरेटरबाट इन्जिनले बल लगाउँदा त्यसको गति अर्थात् स्पिड बढ्छ, अनि त्यो ब्रेक थिच्दा चाहिँ घट्छ। अनि गति घटबड भएपछि त त्यसको प्रवेगमा पनि परिवर्तन आयो। हामीले एक्सेलेरेटरबाट बल लगायौँ, प्रवेग बढ्छ, अनि ब्रेक थिच्छौँ, रोकिँदा प्रवेग घट्छ। ल, अब यी चित्रहरू र प्रश्नहरूको छलफल गरिसकेपछि हामी एउटा सानो प्रयोग पनि गरेर हेरौँ है त। यता हेर्नुहोस् त, मेरो हातमा एउटा काठको खाली बक्स छ र अब यो बक्सलाई मैले केही स्थान पर राखेर आफूतिर ताने। हेर्नुहोस् है, मैले खाली बक्स तान्ने र ढकल्ने गरिरहेको छु। अब म यसमा एउटा ब्लक वा इँटा राखेर तान्ने र धकल्ने गर्छु। हेर्नुहोस् है, मैले खाली तान्दा र यसरी इँटा राखेर तान्ने ढकल्ने गर्दा के भिन्नता पाउनुभयो? अझै यसमा मैले अर्को इँटा पनि थप्छु र यसलाई यसै गरी तान्ने धकल्ने गर्छु। मलाई यसरी इँटा थप्दै जाँदा तान्नलाई बढी बल लगाउन परिरहेको छ, अनि खाली बक्स तान्दा भन्दा इँटा राखेर बक्स तान्दा यो बक्स ढिलो चलेको अर्थात् यसको गति घटेको। रित्तो हुँदा जति गति थियो यसरी इँटा राखेर तान्दा यसको गति घटेको देखिन्छ। हामीले पिण्ड, त्यसमा लगाइने बल र गतिमा हुने घटबड अर्थात् प्रवेगको बारेमा एउटा सानो प्रयोग पनि गरेर हेरौँ, जहाँ खाली बक्सलाई तान्दा कम बल लगाउँदा पनि त्यो छिटो चलेको अर्थात् त्यसको गति धेरै थियो। जब हामीले पिण्ड थप्दै गयौँ, खालीमा एउटा इँटा राख्यौँ र त्यसलाई उही प्रक्रियाले तान्ने धकल्ने गऱ्यौँ, त्यसमा सुरुमा लगाएको बलभन्दा केही बल हामीले बढाउनु पर्यो र त्यसमा अझै हामीले अर्को इँटा राख्दा बल अझै बढाउनु पर्यो र त्यसको गति चाहिँ झन् के हुँदै गयो? घट्दै गयो। अब यो प्रयोगात्मक
कार्यबाट तपाईले के बुझ्नुभयो त? पक्कै पनि कुनै वस्तुको मा उत्पन्न हुने प्रवेग बल कति लगाउँछौँ हामीले त्यसमा प्रत्यक्ष भर पर्दो रहेछ। अनि पिण्ड चाहिँ हामीले बढाउँदै जाँदा थोरै पिण्डमा धेरै पिण्ड बढाउँदै जाँदा प्रवेग त अर्थात् त्यसको गतिमा हुने परिवर्तन त घट्दो रहेछ भन्ने त पक्कै पनि अनुमान गरियो। अब यही पिण्ड बल र त्यसमा उत्पन्न हुने प्रवेगको आधारमा सर आइजक न्युटनले चाल सम्बन्धी दोस्रो नियमको प्रतिपादन गरे। र के हो त त्यो दोस्रो नियम? ल अब हेरौँ है त। चाल सम्बन्धी न्युटनको दोस्रो नियम, न्युटन्स सेकेन्ड ल अफ मोसन। अब यता हेर्नुहोस् त, न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार बलको प्रयोगबाट अर्थात् कुनै पनि वस्तुमा बल लगाएर त्यसमा उत्पन्न हुने प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यो न्युटनले चाल सम्बन्धी पत्ता लगाएको दोस्रो नियम, जसलाई अङ्ग्रेजीमा द एक्सेलरेसन अफ एन अब्जेक्ट इज प्रोड्युस्ड बाई अ नेट फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द म्याग्निट्युड अफ द नेट फोर्स एन्ड इन्भर्सली प्रोपोर्सनल टु द अब्जेक्ट मास। अब हामीले कुनै पनि वस्तुको पिण्डलाई हामीले एम मान्छौँ, पिण्ड एम मान्छौँ, अनि त्यसमा हामीले बल लगाउँछौँ। लगाइएको बललाई हामी एफले जनाउँछौँ र कुनै पनि पिण्डमा बल लगाएपछि त पक्कै पनि त्यसको गतिमा परिवर्तन हुन्छ। गतिमा परिवर्तन हुनु भनेको प्रवेग हो र त्यस वस्तुमा बल लगाउँदा उत्पन्न हुने प्रवेगलाई हामी ए मान्छौँ। प्रवेग ए मानौँ। अब न्युटनको चाल सम्बन्धी दोस्रो नियमले के भन्छ? बलको प्रयोगबाट वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक हुन्छ। बल बढे प्रवेग पनि बढ्छ, बल घटे प्रवेग पनि घट्छ। समानुपातिक सम्बन्ध भनेको प्रत्यक्ष। अब हामी यसलाई गणितीय भाषामा कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाएको बलसँग समानुपातिक हुन्छ। ए प्रोपोर्सनल, यो साइन, यो सिम्बलको नाम प्रोपोर्सनल हो अर्थात् समानुपातिक हो। ए भेराइजेज एफ, यसलाई भ्यारिज भनेर पनि पढिन्छ र ए समानुपातिक एफ भयो। अब त्यसै गरी त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक, जस्तै हामीले इँटा थप्दै जाँदा खाली बक्समा इँटा थप्दै जाँदा त्यसको गति त के हुँदै गएको थियो? घट्दै गएको थियो। र भनेपछि गति घट्नु भनेको त प्रवेग पनि घट्दै जानु हो र हामीले पिण्ड बढाउँदै जाँदा प्रवेग घट्यो। अब रित्तो तान्दा त्यहाँ पिण्ड कम थियो, त्यो बेलामा प्रवेग बढेको थियो। भनेपछि प्रवेग र पिण्ड बीच चाहिँ उल्टो सम्बन्ध अर्थात् व्युत्क्रमानुपातिक सम्बन्ध हुने रहेछ। त्यसलाई गणितीय भाषामा ए प्रोपोर्सनल 1/m भनिन्छ। यसरी प्रत्यक्ष छ भने माथिबाट र व्युत्क्रमानुपातिक अर्थात् उल्टो सम्बन्ध छ भने मुनिबाट यसरी लेखिन्छ। अब यही दुईटा सम्बन्धको आधारमा न्युटनले बलको मापन गर्ने सूत्र F = ma प्रमाणित गरे र हामी पनि बलको मापन गर्ने F = ma सूत्र कसरी प्रमाणित गर्ने त्यो हेरौँ है त। ल यता हेर्नुहोस् त, F = ma प्रमाणित गर्ने प्रुफ अफ F = ma। हामीले कुनै वस्तुमा लागेको परिमाणात्मक बल अर्थात् नेट फोर्सलाई F, फोर्सबाट F, त्यसको पिण्ड m, मासबाट m र त्यसमा उत्पन्न हुने प्रवेग a, एसेलरेसन, प्रवेगलाई अङ्ग्रेजीमा एसेलरेसन भनिन्छ, त्यसको a।
र कुनै वस्तुमा लागेको परिमाणात्मक बल नेट फोर्स बढाउँदा प्रवेग बढ्छ, घटाउँदा प्रवेग घट्छ, किनकि बल र प्रवेग बीच प्रत्यक्ष सम्बन्ध, समानुपातिक सम्बन्ध छ। त्यसकारण प्रवेग ए समानुपातिक अर्थात् प्रोपोर्सनल एफ, यसलाई समीकरण 1 मानौँ। जहाँ पिण्ड आएको छैन, हामीले यहाँ 3 वटा बीच सम्बन्ध हेरेका छौँ, बल, पिण्ड र प्रवेग। यसमा प्रवेग र बल आएको छ र पिण्ड आएको छैन, त्यसकारण गर्दा पिण्ड हामीले स्थिर अर्थात् कन्स्ट्यान्ट मान्यौँ। र वस्तुमा लागेको परिमाणात्मक बल स्थिर भएको अवस्थामा त्यसको पिण्ड बढाउँदै जाँदा प्रवेग त घट्छ। जस्तै हामीले इट्टामा खाली बक्समा एउटा इट्टा राख्यौँ, त्यसको प्रवेग घट्यो, फेरि अर्को इट्टा थप्दा पिण्ड बढ्दै गयो, प्रवेग चाहिँ घट्दै गयो। त्यसकारणले गर्दा प्रवेग ए प्रोपोर्सनल 1/m भयो। अब यो दुईटा सम्बन्धलाई हामी यसलाई पहिलो मानौँ र यसलाई दोस्रो मानौँ। अब यो दुईवटालाई मिलाउँदा हाम्रो ए प्रोपोर्सनल f/m हुन जान्छ। स्लाइडमा नि हेर्नुहोस् त, ए प्रोपोर्सनल f/m भयो। अब यो प्रोपोर्सनल समानुपातिकले बराबर जस्तै काम गर्छ र यो एक आपसमा गुणन हुँदा हाम्रो यसबाट हामीले f प्रोपोर्सनल ma लेख्न सकिन्छ। अब यो वैज्ञानिक सूत्रहरू प्रमाणित गर्दा कुनै पनि सम्बन्धलाई समीकरणका रूप दिनका लागि त्यसमा कुनै अचर राशि अर्थात् कन्स्ट्यान्ट भ्यालु राख्नुपर्ने हुन्छ र यसमा हामीले कुनै एउटा अचर मान राख्दा f बराबर kma हुन आउँछ, जहाँ के एउटा अचर राशि हो, जहाँ के एउटा अचर मान हो। अचर राशि, त्यसलाई अचर मान पनि भनिन्छ। अब यो के को भ्यालु अर्थात् मान निकालेर हामीले राख्यौँ भने हामीलाई चाहिएको f = ma प्रमाणित गर्न सकिन्छ। र अब यो f ले के दिन्छ? बल, m ले पिण्ड र a ले प्रवेग। यदि 1 न्युटन बलको परिभाषा अनुसार कुनै 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर प्रति सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गराउने हो भने त्यो 1 न्युटन हुन्छ र त्यस अवस्थामा बलको मान 1 न्युटन हुन जाँदा के को मान पनि 1 हुन्छ। जस्तै यहाँ हेर्नु त, यदि f = 1 न्युटन, m = 1 केजी र a = 1 मिटर पर सेकेन्ड स्क्वायर हुन गयो भने f = kma मा 1 न्युटन, के को हामीले जस्ता तस्तै मान राखौँ र m को ठाउँमा 1 केजी र a को ठाउँमा 1 मिटर स्क्वायर राख्न जाने हो भने k = 1 हुन जान्छ। अब यहाँ k = 1 राख्दा f = ma हुन जान्छ र f = ma ले बलको मापन गर्छ, अर्थात् कुनै पनि वस्तुमा उत्पन्न हुने बल त्यस वस्तुको पिण्ड र त्यसमा उत्पन्न भएको प्रवेगको गुणनफलसँग बराबर हुन्छ, अर्थात् f = m/a। यो न्युटनको चाल सम्बन्धी दोस्रो नियममा आधारित रहेर बलको मापन गर्नको निम्ति चाहिने सूत्र अर्थात् फर्मुला हो र हामीले वस्तुमा उत्पन्न हुने प्रवेग, त्यसमा लगाइएको बल र त्यसको पिण्डको सम्बन्ध प्रमाणित गर्यौं, जसलाई f = ma अर्थात् वस्तुमा उत्पन्न हुने बल बराबर
वस्तुको पिण्ड इन्टु त्यसमा उत्पन्न भएको प्रवेग हुन्छ। बुझ्नुभयो होइन त? अब हामी यससँग सम्बन्धित रहेर कसरी बलको मापन गर्न सकिन्छ भनेर एउटा गणितीय समस्या समाधान गर्छौँ र यो बलको मापन पनि गर्छौँ। ल अब यता हेर्नुहोस् है त। F = ma प्रयोग गरी बलको मापन, मेजरमेन्ट अफ फोर्स युजिङ F बराबर F = ma। अब त्यहाँ प्रश्न छ एउटा, हेर्नुहोस् त। एउटा 1500 केजी पिण्ड भएको कार 18 किलोमिटर पर आवर अर्थात् 18 किलोमिटर प्रति घण्टा पनि भनिन्छ यसलाई को गतिले गुडिरहेको थियो। चालकले एक्सेलेटरबाट बल लगाउँदा, इन्जिनबाट बल लगाउँदा अर्थात् बललाई बढाउँदा 50 मिटर दूरी पार गरेपछि त्यसको गति 54 किलोमिटर पर आवर अर्थात् 54 किलोमिटर प्रति घण्टा भयो। उक्त अवधिमा कारमा लागेको परिणात्मक बल नेट फोर्स कति होला? ल अब हामी F = ma को प्रयोग गरेर यो गणितीय समस्या समाधान गर्छौँ। हामीले कुनै पनि वस्तुको पिण्डलाई m ले जनाउँछौँ। त्यहाँ हेर्नुहोस् त, प्रश्न अनुसार पिण्ड m = 1500 केजी छ र त्यति पिण्ड भएको कार 18 किलोमिटर प्रति घण्टाको गतिले गुडिरहेको छ र हामीले स्ट्यान्डर्ड एकाइमा गतिको आधारभूत एकाइ, गतिको स्ट्यान्डर्ड एसआई एकाइ मिटर पर सेकेन्ड भनेर पढेका छौँ। तर त्यहाँ कार त सुरुमा दौडिरहेको छ, गुडिरहेको छ। त्यस कारणले सुरुको गति, जसलाई रेखीय चालको रेखीय समीकरणमा u ले जनाइन्छ, u = 18 किलोमिटर पर आवर। यसलाई हामीले मिटर पर सेकेन्डमा लैजानको लागि किलोमिटरलाई हामीले 1000 ले गुणन गर्छौँ र हाम्रो आवर अर्थात् 1 घण्टालाई हामीले समयको आधारभूत एकाइ सेकेन्डमा लैजानको निम्ति 2 पटक 60 ले मल्टिप्लाई गर्छौँ र अब यसमा हाम्रो 18,000/3600 आयो र यसमा हाम्रो दुईटा शून्य क्यान्सल हुँदा 180 लाई 36 ले डिभाइड गर्दा 5 मिटर प्रति सेकेन्ड आयो। यो यति सुरुमा यति गतिले कार दौडिरहेको थियो। अब चालकले एक्सेलेटरबाट बल बढाउँदा 50 मिटरको दूरी पार गरेपछि रेखीय समीकरणमा पार गरेको दूरीलाई s ले जनाइन्छ। अब पार गरेको दूरी s = 50 मिटर छ र यति दूरी पार गरिसकेपछि त्यसको गति, एक्सेलेटरबाट बल बढाउँदा गति बढ्यो र बढेको गति, त्यसलाई हामी अन्तिम गति पनि भन्छौँ र रेखीय समीकरणमा अन्तिम गतिलाई हामीले v ले जनाउँछौँ। v = 54 किलोमिटर पर आवर। यसै गरी यसलाई पनि हामीले मिटर पर सेकेन्डमा लैजान्छौँ र त्यसको लागि किलोमिटरलाई मिटरमा लैजान्छौँ र समयको स्ट्यान्डर्ड एकाइ सेकेन्डमा पनि लैजान्छौँ र अब हाम्रो 54,000/3600 आएपछि यसलाई हामीले दुईवटा शून्य क्यान्सल गर्छौँ र 540 लाई 36 ले डिभाइड गर्दा हाम्रो 15 मिटर पर सेकेन्ड आउँछ। हामीले सुरुको गति, अन्तिम गति र पार गरेको दूरी त्यहाँ दिएको छ। अब
हामीलाई चालको रेखीय समीकरणमा धेरै सूत्रहरू हामीले प्रयोग गरेका छौँ। त्यसमा अब चालको रेखीय समीकरण अनुसार हामीलाई थाहा छ v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as हुन्छ। अब हामीले यहाँका तथ्याङ्कहरूलाई यहाँ भएका सुरुको गति, अन्तिम गति, पार गरेको दूरी प्रयोग गर्छौँ र त्यसबाट प्रवेग निकाल्छौँ। अब v स्क्वायर भनेको हाम्रो अन्तिम गति 15 मिटर पर सेकेन्ड छ, त्यसको स्क्वायर इक्वल टु u स्क्वायर भनेको सुरुको गति 5 मिटर पर सेकेन्ड स्क्वायर, 5 को स्क्वायर प्लस 2, हामीलाई प्रवेग a थाहा छैन, हामी यसलाई a नै लेख्छौँ र पार गरेको दूरी s भनेको कति छ 50 मिटर छ। ल अब यहाँ हाम्रो 15 को स्क्वायर भनेको 225 इक्वल टु 5 को स्क्वायर 25 प्लस 50 इन्टु 2 भनेको 100a। अब यहाँबाट हामीले a को भ्यालु निकाल्छौँ। अब यहाँ यो 25 लाई हामीले अर्को बराबर भन्दा अर्को साइडतर्फ लाँदा त्यो घटेर जान्छ र 225 बाट 25 सब्ट्र्याक्ट हुँदा 200 इक्वल टु 100a हुन्छ र यसबाट a इक्वल टु 200 अपन 100 इक्वल टु 2 मिटर पर सेकेन्ड स्क्वायर आउँछ, किनकि प्रवेगको स्ट्यान्डर्ड युनिट अर्थात् SI एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो। अब हामीले बलको मापन गर्नुपर्ने छ। हामीलाई दिएको छ कुनै त्यस वस्तुको अर्थात् कारको पिण्ड 1500 केजी छ। अब उक्त अवधिमा कारमा लागेको परिणात्मक बल नेट फोर्स, परिणात्मक बल जसलाई हामीले F ले जनाउँछौँ इक्वल टु m इन्टु a हुन्छ। अब अर्थात् F इज इक्वल टु और F बराबर m भनेको हाम्रो 1500 इन्टु 2 भयो, a भनेको 2 मिटर पर सेकेन्ड स्क्वायर, 15 इन्टु 2 100 इन्टु 2 भनेको 3000 बलको स्ट्यान्डर्ड एकाइ न्युटन। यसरी हामीले वस्तुमा उत्पन्न हुने परिमाणात्मक बल अर्थात् नेट फोर्स, परिणात्मक बल नेट फोर्स मापन गर्न सकिन्छ न्युटनको चाल सम्बन्धी दोस्रो नियमको प्रयोग गरेर। बुझ्नुभयो हैन? हामीले यस्तै गरेर रेखीय चालका समीकरणहरू प्रयोग गरेर त्यसबाट प्रवेग निकाल्ने र वस्तुको पिण्ड र प्रवेगको गुणनफल प्रयोग गरी परिणात्मक बल नेट फोर्सको मापन गर्ने गर्छौँ। अब हामीले F इक्वल टु ma अर्थात् बलको मापन गरिसकेपछि अब दैनिक जीवनमा चाल सम्बन्धी दोस्रो नियमका के कस्ता उपयोगिताहरू छन्। हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियम पढ्यौँ, त्यससँग सम्बन्धित सूत्र प्रमाणित गर्यौँ र त्यसमा आधारित रहेर परिणात्मक बल नेट फोर्सको पनि मापन गर्यौँ। अब दैनिक जीवनमा हाम्रो न्युटनको चाल सम्बन्धी दोस्रो नियम के कस्ता काममा प्रयोग भइरहेका छन् त्यसको बारेमा छलफल गरौँ। ल यता हेर्नुहोस् त, दैनिक जीवनमा चाल सम्बन्धी दोस्रो नियमको उपयोगिता, एप्लिकेसन अफ सेकेन्ड ल अफ मोसन इन डेली लाइफ। दौडिरहेको साधनहरूमा तौल घटाउँदै जाँदा तिनीहरूको गति बढाउन सकिन्छ। ल यहाँ चित्रमा हेर्नुहोस् त, एउटा ट्रकमा पुरै ग्यासका सिलिन्डरहरू भरिएको छ र अनि एउटा ट्रक रित्तो छ। अब यिनीहरूमा बराबर बल लगाएर दौडदा कुनको गति छिटो होला, कुनको गति बढाउन सजिलो होला?
पक्कै पनि रित्तो, किनकि त्यसमा पिण्ड कम हुन्छ। अनि हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियममा त प्रवेग र पिण्डबीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेका छौँ नि, होइन? वस्तुको पिण्ड बढ्दै गयो भने प्रवेग घट्दै जान्छ। अब जब हामीले बललाई खुट्टाले हान्छौँ, तपाईँले पनि पक्कै बल खेल्दा बललाई हान्नको निम्ति अर्थात् बललाई फाल्नको निम्ति तपाईँले आफ्नो बल प्रयोग गर्नुहुन्छ र जति बल लगाउँछौँ त्यो भकुण्डो अर्थात् बल त्यति टाढासम्म पुग्छ। बिस्तारै हान्दा र बिस्केरी हान्दा के फरक छ? हामीले बिस्तारै हान्दा त्यसको गति नै कम हुन्छ र त्यसलाई धेरै टाढासम्म पुर्याउन सकिँदैन। जब हामीले बढी बल प्रयोग गर्छौँ त्यसको गति पनि बढ्छ र त्यो टाढासम्म पनि पुग्छ। किनकि न्युटनको चाल सम्बन्धी दोस्रो नियमले के भन्छ? कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक हुन्छ। अर्थात् बल बढे प्रवेग पनि बढ्छ, बल घटे प्रवेग पनि घट्छ। बुझ्नुभयो है? अब यस्तै अरू के उपयोगिता छन् त? ल अब अरू नै हेरौँ है त। लोड गरिएको बक्स धकेल्न भन्दा खाली बक्स धकेल्न सजिलो हुन्छ, जुन हामीले पनि અહીં प्रयोग गरेर हेऱ्यौँ। इँटा नराखिएको काठको खाली बक्स तान्न जति सजिलो भएको थियो, इँटा राख्दै जाँदा त्यसलाई धकेल्न र तान्न गाह्रो भयो। त्यसको अर्थ पिण्ड बढ्दै जाँदा त्यसमा बढी बल लगाउनु पर्यो, अनि पिण्ड बढ्दै जाँदा प्रवेग चाहिँ घट्यो। दुईजना कमतौल भएका र बढी तौल भएका मानिस सँगै हिँड्दा बढी तौल भएको व्यक्ति ढिलो, कम तौल भएको व्यक्ति छिटो हिँड्छ। किनभने बढी तौल भएको व्यक्तिको पिण्ड बढी हुन्छ, कम तौल भएकोको पिण्ड कम हुन्छ। अनि पिण्ड बढी भयो भने त प्रवेग के हुन्छ? कम हुन्छ, व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अनि अर्को पनि हेरौँ न त। होचो स्थानबाट भन्दा अग्लो स्थानबाट फ्याँकिएको वस्तुमा बढी क्षति हुन्छ। जब हामीले अग्लो स्थानबाट वस्तु फाल्छौँ, वस्तुलाई त तल गुरुत्व बलले तानेको हुन्छ। जब धेरै उचाइबाट आउँछ त्यसको प्रवेग बढ्दै जान्छ, अनि प्रवेग बढ्दै गएपछि त त्यसमा बढी बल उत्पन्न हुन्छ। किनभने बल इक्वल टु एफ इक्वल टु एम इन्टु ए हुन्छ, अनि बढी बलले गर्दा त्यो फुट्छ। बुझ्नुभयो है? बढी क्षति हुन्छ। अनि तीव्र गतिमा रहेको सवारी साधन ठोक्किँदा बढी क्षति हुन्छ। तीव्र गतिमा प्रवेग पनि बढी हुन्छ, अनि बढी प्रवेग भएपछि हाम्रो गणितीय सम्बन्ध एफ इक्वल टु एमएले के भन्छ? बल पनि बढी उत्पन्न हुन्छ। अनि धेरै बल भएपछि ढिलो गतिमा भन्दा तीव्र गतिमा रहेका सवारी साधनहरू ठोक्किँदा बढी क्षति हुन्छ। अब यस्ता कयौँ उपयोगिताहरू छन् हाम्रो दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी दोस्रो नियमको। अब यसमा आधारित रहेर तपाईँलाई म केही परियोजना कार्य दिन्छु। ल अब यता हेर्नुहोस् है त। साथीहरूबीच छलफल गरेर वा सोधखोज गरेर दैनिक जीवनमा चाल सम्बन्धी दोस्रो नियमको थप उपयोगिताहरूको सूची तयार पार्नुहोस्। केही नियमको उपयोगिता मैले तपाईँलाई बताएँ। यस अन्तर्गत मैले गाडी ठोक्कने, अग्लो स्थानबाट वस्तु फाल्ने, अनि त्यसपछि बल हान्ने लगायतका उदाहरणहरू दिए। अब यस्ता अरू उपयोगिताहरू तपाईँहरूले खोज्नुहोस् अनि त्यसको सूची तयार पार्नुहोस् है त। अब हामीले यो न्युटनको चाल सम्बन्धी दोस्रो नियम, योसँग सम्बन्धित फर्मुला अर्थात् सूत्र, त्यसको प्रयोग गरेर बलको मापन गरिसकेपछि आजको विषयवस्तुमा आधारित रहेर छोटो अभ्यास पनि गरौँ है त। ल यता हेर्नुहोस् त। सही उत्तर छान्ने अभ्यास गरौँ। यहाँ केही वैकल्पिक उत्तरहरू दिएको छ। तपाईँले उपयुक्त उत्तर छान्नुपर्ने हुन्छ। तपाईँ पहिला अनुमान गर्नुहोस्, त्यसपछि तपाईँको अनुमान ठिक छ छैन जाँच्नुहोस् है त। न्युटनको चाल सम्बन्धी दोस्रो नियम केसँग सम्बन्धित छ? बलको परिभाषा, बलको मापन, बलको गुण, बलको प्रकार। कुन चाहिँ होला? बलको मापन। हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियमले बलको मापन गर्छ।
न्युटनको चाल सम्बन्धी पहिलो नियमले बलको परिभाषा दिन्छ भनेर अनि तेस्रो नियमले बलको गुण बताउँछ भनेर अघिल्लो कक्षामा छलफल गरेका थियौँ र आज पनि बलको मापन गरेरको प्रयोग पनि गरेका छौँ है त। अब वस्तुमा उत्पन्न हुने प्रवेग र पिण्डबीच कुन सम्बन्ध छ? व्युत्क्रमणुपातिक, समानुपातिक, बराबर, पिण्ड नाश। वस्तुमा उत्पन्न हुने प्रवेग र पिण्ड पक्कै पनि व्युत्क्रमणुपातिक, किनभने पिण्ड बढ्दै जाँदा प्रवेग घट्छ। अब अर्को नि हेरौँ है त। कुनै वस्तुको पिण्ड 50 केजी छ, उक्त वस्तु चालमा आउँदा 2 मिटर पर सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न हुन्छ भने बल कति उत्पन्न होला? हेर्नुहोस् त, त्यहाँ पिण्ड पनि दिएको छ अनि प्रवेग पनि दिएको छ। अब कति होला त? तपाईँ अनुमान गर्नुहोस् त। 100 न्युटन। हामीले सूत्र पढेका छौँ F = ma। m भनेको 50, a भनेको 2, 50 × 2 भनेको 100। ल अब अर्को हेरौँ है त। तलका मध्ये कुनमा चाल सम्बन्धी दोस्रो नियमको प्रयोग भएको छ? स्थिर वस्तुलाई 81 तान्दा, गुड्दै गरेको बसबाट झर्दा, बोकेको भारी बिसाएर रित्तै हिँड्दा र रकेट चलाउँदा। बोकेको भारी बिसाएर रित्तै हिँड्दा, किनभने भारी बोकेको अवस्थामा पिण्ड बढी हुन्छ, त्यसमा कम प्रवेग उत्पन्न हुन्छ। अनि जब हामीले भारी बिसाउँछौँ पिण्ड घट्छ, पिण्ड घटेपछि प्रवेग बढ्छ, हामी छिटो हिँड्न सक्छौँ। बुझ्नुभयो है? ल हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियमको छलफल गऱ्यौँ। त्यस नियममा आधारित रहेर बलको मापन गर्ने सूत्र अर्थात् F = ma प्रमाणित गऱ्यौँ र F = ma को व्यावहारिक प्रयोग गरेर गणितीय समस्या समाधान गऱ्यौँ। दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित उपयोगिताहरूको बारेमा छलफल गऱ्यौँ। त्यससँग सम्बन्धित परियोजना कार्य र अभ्यासहरू पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले न्युटनको चाल सम्बन्धी दोस्रो नियम बताउन सक्नुहुनेछ र दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग आउने विभिन्न समस्याहरूको खोजी गर्न सक्नु नै हुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।